स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। बालुवाटारमा तीन शीर्ष नेता प्रधानमन्त्री केपी शर्मा ओली माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउबाबीच भेटवार्ता। भेटमा समसामयिक राजनैतिक परिस्थिति, संवैधानिक परिषदको बैठक तथा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुने प्रधानमन्त्रीको अमेरिका भ्रमण लगायतका विषयमा कुराकानी। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न चार असोजमा अमेरिका जाँदै अमेरिका भ्रमणबारे जानकारी गराउन प्रधानमन्त्री ओलीले 31 भदौमा प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने तालिका तय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा नेपाल आयल निगम खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेड र दुग्ध विकास संस्थानलाई आगामी असोज 7 गतिदेखि चाडपर्व लक्षित सहुलियत मूल्य पसल सञ्चालन गर्न परिपत्र। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडद्वारा छठसम्मका लागि 42 जिल्लाका 61 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्ने। गत 22 जुनमा सिचेक हवाई जहाजको प्राविधिक जाँचका लागि इटाली गएको नेपाल एयरलाइन्सको वाइड बडी जहाज A330-9N ALY काठमाडौँमा आइपुग्यो। काठमाडौँ आएसँगै उक्त जहाजको पुनः जापान उडानलाई निरन्तरता दिने, यो सँगै निगमसँग अब 2 न्यारो बडी र 1 वाइड बडी गरी 3 वटा उडान योग्य जहाज। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा तनहुँको दमौली अस्पताललाई शल्यक्रियाका लागि आवश्यक पर्ने उपकरण प्रदान। एनेथेसिया वर्किङ स्टेसन नहुँदा मध्यम खालका शल्यक्रिया सेवा सुचारू हुन सकेको थिएन। उपकरण पाएसँगै अस्पतालले शल्यक्रिया सेवा सुरु गर्यो। बङ्गलादेशका विभिन्न मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीले सोही कलेजले तोकेका मेडिकल कलेजबाटै इन्टर्नसिप पुरा गर्नुपर्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा बङ्गलादेशका विभिन्न मेडिकल कलेजमा अध्ययनरत एमबिबिएस बिडिएस लगायतका शैक्षिक कार्यक्रममा अध्ययनरत नेपाली विद्यार्थीलाई कलेजले तोकेअनुसार इन्टर्नसिप पुरा गर्न अनुरोध। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषदको बैठक आह्वान। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने बैठक साँझ 6:30 बजे बस्ने। आजको बैठकमा विभिन्न मन्त्रालयका नियमित प्रस्तावहरूमाथि छलफल तथा निर्णय हुने, केही सहसचिवहरूको सरुवा गर्ने सरकारको तयारी। संसदीय सुनवाई समितिले आज सुनवाईका लागि 4 जना प्रस्तावित राजदूतलाई बोलायो। बैठकमा स्पेनका लागि प्रस्तावित राजदूत सनिल नेपाल, श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराई, बेलायतका लागि प्रस्तावित राजदूत चन्द्रकुमार घिमिरे र अमेरिकाका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीको सुनवाई हुँदै 4 जनाको सुनवाई सकेर आजै प्रस्तावित 17 जना राजदूतको बारेमा निर्णय लिइने समिति सभापति ईश्वरी देवी नेउपानेद्वारा जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जाँच उपकरण खादा मालालाई बिग्रिएको भन्दै बाहिर देखिने गरी नल्याउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरण कार्यालयको आग्रह। यात्रुले लगाएर वा ब्यागमा झुन्ड्याएर खादा माला नल्याउन आग्रह। यात्रुले लगाएको खादा माला आदिले सुरक्षा जाँचका क्रममा विमानस्थलको जाँच उपकरण एक्सरे कन्भे बेल्ट तथा स्केलेटरमा अड्किएर क्षति पुर्याइरहेको कार्यालयको भनाई। पूजाको प्रसाद खाँदा झापाको अर्जुनधारा नगरपालिकाको उडा नम्बर 9 खरबन्डी गाउँका करिब 50 जना मानिस बिरामी। स्थानीय क्षेत्र निरौलाको घरमा लगाइएको पूजाको प्रसाद खाँदा करिब 50 जना स्थानीय बिरामी परेको पूर्व वडा अध्यक्ष पुण्य प्रसाईद्वारा जानकारी। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको आमरण अनसन तोडियो। प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले अनसनस्थलमा पुगेर मागहरू पूरा गर्ने लिखित प्रतिबद्धता जारी गरेपछि अनसन तोडियो। उक्त सहमति पत्रमा अधिकारी र अनसनरत कार्कीले हस्ताक्षर गरे। कङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा, प्रमुख सचेतक गोपाल तामाङ, कङ्ग्रेसका मोरङ कार्यवाहक सभापति भक्तिनाथ माझी रहबर्मा। नेपाली कङ्ग्रेसद्वारा आफ्ना सांसदहरूलाई उपत्यका बाहिर नजान व्हिप जारी। कङ्ग्रेसले 2081 असोज 3 गतेसम्म काठमाडौँ उपत्यका बाहिर नजान र बाहिर रहेका सांसदहरूलाई यथाशीघ्र काठमाडौँ आउन समेत व्हिप जारी गरिएको कङ्ग्रेसद्वारा जानकारी। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध प्रस्ताव ल्याउने तयारीमा सत्ता पक्ष रहेकाले कङ्ग्रेसले यस्तो निर्देशन आफ्ना सांसदहरूलाई जारी गरेको भनाए। पशुपतिनाथ मन्दिर परिसरमा आयोजित कोटीहोममा भएको विवादबारे छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझायो। कृष्णमूर्तिजी महाराज भनेर चिनिने विजय भण्डारीलाई प्रहरीले पशुपतिनाथमा धरपकड गरेपछि भएको विवादमा संलग्नहरूलाई सचेत गराउन समितिद्वारा स्थानीय प्रशासनलाई सिफारिस। समितिको प्रतिवेदनमा उक्त विवादमा संलग्नलाई सचेत गराउनुपर्ने र दोषीमाथि कानुनी कारवाहीको सिफारिस। नेकपा एकीकृत समाजवादीद्वारा उपसभामुख इन्दिरा राणा मगरको पक्षमा अभिन्ने निर्णय। पार्टीको कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटीको बैठकले यस्तो निर्णय गरेको उपमहासचिव रामकुमार भट्टराईद्वारा जानकारी। त्यस्तै 7 प्रदेशमा महाधिवेशन आगामी मङ्सिरसम्म गरिसक्ने।
दशैं आउन एक महिना बाँकी रहँदा यात्रुले हवाई टिकट बुकिङ गर्न सुरु गरे। बसका टिकट असोज पहिलो हप्तादेखि खुला गर्ने, वायु सेवा सञ्चालक संघका अनुसार अनलाइनबाट सहज रूपमा टिकट पाइने भएपछि अधिकांश हवाई गन्तव्यका टिकट बुकिङ सुरु भइसकेको जानकारी संघका प्रवक्ता बुरारीधर जोशीले दशैं लक्षित अहिले सुगमभन्दा दुर्गम गन्तव्यतर्फका टिकट बुकिङमा यात्रुको चाप। हाल देशभर मनसुनी वायुको प्रभाव, मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, जसको प्रभावले हाल देशका पहाडी भूभाग लगायत कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही, बाँकी क्षेत्रमा आंशिक बदली, कोशी बागमती लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा। एसियाली क्रिकेट परिषद एसिसीद्वारा महिला अन्डर 19 टी20 एसिया कप आयोजना गर्ने घोषणा, एसिया कप मार्फत युवा महिला खेलाडीलाई अन्तर्राष्ट्रिय अनुभवको अवसर प्रदान गर्ने लक्ष्य। गत जुलाईमा पदभार ग्रहण गरेका इरानी राष्ट्रपति मसुद पेजेस्किनियान आफ्नो पहिलो औपचारिक विदेश भ्रमणका लागि इराकको बगदाद पुगे। दुई देशका नेताहरूबीच क्षेत्रीय घटनाक्रम र गाजामा जारी अवस्थाका बारेमा छलफल हुने। इजरायलको सेनाले मध्य गाजामा रहेको संयुक्त राष्ट्रसङ्घद्वारा सञ्चालित अल जाउनी विद्यालयमा बमबारी गर्दा कम्तीमा 18 जनाको मृत्यु, आश्रय स्थलका प्रबन्धक सहित राष्ट्रसङ्घीय सहायता एजेन्सी उनरवाका 6 कर्मचारी पनि मरे। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसद्वारा गाजामा संयुक्त राष्ट्रसङ्घका कर्मचारी र मानवीय सहायता कर्मीको हत्याको जवाबदेहिता नहुनु पूर्ण रूपमा अस्वीकार्य रहेको तर्क।